डीआरएस को टीम को अप्रोच में यहाँ अलग का बात बंदे एलिमेंट्रिक्स आएको थे जहाँ हाइट दामी कुछ आइडिया नहीं रूल्स पछाड़ी भन्ने बारे में एंड आई थिंक यहाँ एलिमेंट्रिक्स बिग ट्रबल में अलरेडी आई सकता है। चार एलिमिनेशन पॉइंट्स निकालेर अगाड़ी बढ़े टीम एलिमेंट्रिक्स को यहाँ प्रिसिस को वन बी वन राम्रो देख्न सकिन्छ बट राइट आफ्टर सपोर्ट प्रोवाइड गर्नको लागि डेल्टा छन्। डेल्टालाई साइड को हिल बाट नक निकाल्यो बट एलिमेंट्रिक्स यहाँ डिनाई गर्दैछ। यति इजी हामी फाइट दिने वाला छैन भनेर रूल्स र यताउताले चेकमा राखेको छन्। सरप्राइजिङली डीआरएस को जो मोरल थियो त्यसलाई यहाँ डाउन गरिएको छ। डीआरएस को जो प्लेयर थिए उनीहरूलाई यहाँ डाउन गरिएको छ। कहीं ना कहीं डीआरएस को होप लाई यहाँ कम गरिएको छ के रूल सर्वाइव गर्छन् त यताउतालाई कम्प्लिट चेकमा राखेको छन्। स्मोक मा प्लेयर छ भने 110% इन्फर्मेसन रहेको छ। मेरो हिसाबले सायद त्यहाँ नक भएका प्लेयर जो छन् हाइट दामी उनी सायद सैक्रिफिशियल गेम खेल्छन् भने पनि सही हुन सक्छ। रूल्स को डट एचपी अलमोस्ट भएको थियो बट लास्ट को स्प्रे कनेक्ट हुन्छ एन्ड एलिमेंट्रिक्स ले यहाँ स्टेटमेंट दिएको छ। सेमी फाइनल राम्रो थिएन बट फाइनल मा जोसुके आउँछ हामी हेर्छौ। टीम डीआरएस को लागि हामीले स्टार्टिङमै भनिसकेको थियौं कि यो एग्रेसन उनीहरूलाई धेरै सजिलो त बनाउने वाला छैन भनेर अहिलेको लागि त्यो कमिटमेन्ट एकदमै गाह्रो परेको छ। उनीहरूले लभी छोड्नु पर्यो एन्ड यस तारिफ गर्नुपर्ने हुन्छ टिम एलिमेन्ट्रिक्सको जुन वेमा उनीहरूले डिफेन्ड गरेर देखाइदिएका छन्। एकजना प्लेयर पनि लुज गर्नु परेन यो सही कुरा यहाँ टिम एलिमेन्ट्रिक्सको लागि भन्न पुगेको छ। स्टार्टिङ फेजको चार एलिमिनेसन पोइन्टले अब सर्भाइभल वाइज पनि जान सक्छन्। दुई चारवटा एलिमिनेसन पोइन्ट यसै पनि एड हुनेवाला छ।